सन्दीप लामिछाने र नेपाली क्रिकेट समर्थकको लागि अहिले नयाँ खुसीको खबर आएको छ। सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले मुद्दामा झगडिया छिकाउने आदेश दिएको छ। आज हामी यसै विषयलाई लिएर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सन्दीप लामिछाने विरुद्ध 2079 भदौ 21 गते बालिका बलात्कार गरेको उजुरी परेपछि प्रहरीले उनलाई त्यही वर्ष असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले गत पुस 25 गते बलात्कार मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष जेल सजाय, जरिवाना र क्षतिपूर्ति गरी रु 5 लाख भराउने फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध सन्दीप लामिछानेले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। पुनरावेदन गरिएको मुद्दामा अदालतले अर्को पक्षलाई सूचना दिएर बोलाउने प्रक्रियालाई झगडिया झिकाउने भनिन्छ। अदालतले उक्त मुद्दामा आगामी वैशाख 3 गते दुवै पक्षलाई झिकाउने आदेश दिएको छ। मुख्य न्यायाधीश निरौला र न्यायाधीश कृष्णराम कोइरालाको संयुक्त इजलासले आजको सुनवाईपछि जिल्ला अदालत काठमाडौँको फैसला बदर माग गर्दै दायर गरेको रिटमा उक्त आदेश दिएको हो। सन्दीपको अब आगामी फैसला के हुन्छ होला? हजुरहरूलाई के लाग्छ? सन्दीप लामिछानेले फेरि नेपाली क्रिकेटमा आफ्नो कदम राख्न पाउलान् त? आफ्नो प्रतिक्रिया तल रहेको कमेन्ट सेक्सनमा दिन नबिर्सिनुहोला। अहिले सन्दीपको मुद्दामा झगडिया झिकाउने आदेश अदालतले दिएको छ। उच्च अदालत पाटनले आज भएको सुनवाईमा उक्त आदेश दिएको हो। सन्दीप लामिछाने अहिले नेपाली टिमभन्दा बाहिर छन्। नेपाली राष्ट्रिय टिम अहिले भारतको गुजरातमा छन्। गुजरातको बापी भन्ने ठाउँमा नेपाली क्रिकेटले अहिले गुजरात र बरुडासँग एसएमएस कप 2024 खेलिरहेको छ भने नेपाल अहिले फाइनल पुगिसकेको छ। नेपालले अब गुजरातसँग फाइनल खेलेपछि नेपाल अब एसिसी प्रिमियर कपको लागि ओमान जाँदैछ। एसिसी प्रिमियर कपमा नेपालले आगामी वर्षको एसिया कप खेल्न पाउँछ कि पाउँदैन भन्ने कुरा पनि हेर्न बाँकी नै छ। त्यसपछि नेपाल 2024 जुनमा हुने विश्वकपको लागि तयार हुनेछ। आजको लागि यति नै। अरू पनि नेपाली क्रिकेट सम्बन्धी अपडेटहरू लिन मन छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। म विजय हजुरहरू सामु फेरि नयाँ र ताजा अपडेट लिएर आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु।